Namaste. Welcome back to Electric Drives Nepal. तपाईहरुको यति धेरै भिडियोको रिक्वेस्ट पश्चात हामीले एफडी मोटर्सको F5 स्कुटर लिएर आएका छौँ र यस भिडियोमा हामीले यो F5 स्कुटर कस्तो छ, यसको पर्फर्मेन्स कस्तो छ भनेर कुरा गर्न गइरहेका छौँ. सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त. अब हामी कुरा गरौँ यो स्कुटरको डिजाइनको बारेमा. सो फर्स्टमा तपाईँले फ्रन्ट लुक हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ क्लासिक एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ र यो हेडल्याम्पको भिजिबिलिटी चाहिँ मलाई ठिकै नै लागेको छ. त्यस्तै गरेर तपाईँले यति अगाडिको लुक्स हेर्नुहुन्छ भने चाहिँ स्पोर्टी लुक पाउन सक्नुहुन्छ. र यो स्कुटरको मेजर अट्र्याक्सन भनेको चाहिँ यसको टायर हो. तपाईँले अगाडि चाहिँ 16 इन्च, पछाडि चाहिँ 14 इन्चको टायर पाउनुहुन्छ र दुवैमा चाहिँ अगाडि पछाडि डिस्क ब्रेक छ. सो तपाईँहरूले अब साइड लुक्स हेर्नुहुन्छ भने बल्की र स्पोर्टी नै पाउन सक्नुहुन्छ. र लेग रुम हेर्नुहुन्छ भने चाहिँ लेग रुम पनि इनफ नै पाउन सक्नुहुन्छ. अगाडि खुट्टा ठोक्किने सस्तो समस्या चाहिँ आउँदैन. यहाँनिर तपाईँहरूले पोइन्टी एजेस पाउनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँहरूले आफ्नो कलेज ब्याग र अन्य झोलाहरू झुन्डा हिँड्न सक्नुहुन्छ र सानतिनो अब चामलको बोराहरू चाहिँ यसमा जान्छ. र मलाई अर्को यसको मन परेको कुरा भनेको चाहिँ यसको पोस्चर पनि हो. पछाडि ब्याग चाहिँ स्ट्रेट हुन्छ र चलाउन चाहिँ एकदम कम्फोर्टेबल लागेको छ मलाई. र सिट पनि हेर्नुहुन्छ भने चाहिँ दुईजना बल्की मान्छे चाहिँ मजाले अटाउन सक्नुहुन्छ. इनफ नै छ यसको सिट पनि. र यहाँनिर रिट्र्याक्टेबल फुटरेस्ट चाहिँ दिएको छैन, जुन दिएको भए चाहिँ राम्रो हुन्थ्यो. र लाइक वाइज तपाईँहरूले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ ग्राब रेल चाहिँ स्टडी नै दिएको छ र डेलिभरी यदि गर्न चाहनुहुन्छ भने चाहिँ एउटा अर्को बक्स पनि यहाँ फिट गर्न मिल्छ. ब्याकलुकतर्फ हेर्नुहुन्छ भने लुकमा भन्नुपर्ने खासै धेरै कुरा त छैनन्, तर यदि तपाईँहरूले यहाँ तल हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ साइड ड्राइभ मोटर फिट गरिएको छ. साइड ड्राइभ मोटर चाहिँ नेपालमा आउने इभीहरूमा कम नै फिट भएर आउँछन्. युजली चाहिँ हामीले हब मोटर पाउने गर्छौँ. सो F5मा साइड ड्राइभ मोटर हुनु भनेको चाहिँ यसको एउटा ग्रेटेस्ट प्लस पोइन्ट हो. सो साइड ड्राइभ मोटर हुने बित्तिकै तपाईँहरूले चाहिँ यो स्कुटरलाई इफिसियन्ट पाउनुहुन्छ, जसले गर्दा यसको रेन्ज पनि धेरै हुन्छ र यसको रेटेड पावर चाहिँ 3000 वाट हो. र अब हेरौँ यतिको पावरफुल मोटरले उकालो र अफरोडमा कस्तो पर्फर्मेन्स गर्छ त. F5ले हामीले टोखाको चण्डेश्वरीको उकालो चढाएर हेऱ्यौँ, त्यो पनि डबल लोडमा, र बिचमा एकचोटि रोकेर पनि हेऱ्यौँ, तर स्कुटर नचढ्ने, उकालो नतान्ने जस्तो समस्या केही पनि भएन. स्कुटर मजाले नै चढ्यो. त्यस्तै गरेर हामीले F5लाई अफरोडमा पनि चलायौँ. 200 mm ग्राउन्ड क्लियरेन्स भएको कारणले गर्दाखेरि तपाईँहरूले जस्तो सुकै अफरोडमा पनि यसलाई लिएर जान सक्नुहुन्छ. र नेपालमा अहिलेसम्म आएको इभी मध्येकै सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स भएको नै इभी हो F5 चाहिँ. यो चाहिँ F5को ड्यासबोर्ड हो, जुन चाहिँ एलइडी नै हो. यसको डे टाइम भिजिबिलिटी पनि राम्रो छ. अरू कुराहरू भनेको चाहिँ सिमिलर नै छन्, तर यसमा चाहिँ एउटा एक्स्ट्रा भनेको चाहिँ यहाँ पास लाइट दिएको छ. र त्यस्तै गरेर यसमा चाहिँ मोडको चाहिँ कतै पनि बटन दिएको छैन. पेट्रोल स्कुटरमा एक्सिलेरेट गरेर चलाए जस्तै यसमा पनि त्यसरी नै चलाउनुपर्छ. र यहाँ चाहिँ इमर्जेन्सी लाइट भइहाल्यो र यसको बटन क्वालिटी पनि राम्रो नै छ. अब कुरा गरौँ हामी यो स्कुटरको कन्ट्रोलर र ब्याट्रीको बारेमा. सो कन्ट्रोलर भनेको चाहिँ हामीले स्कुटरको ब्रेन हो भनेर चिनिने गरिन्छ. र F5मा तपाईँहरूले क्यानभस कन्ट्रोलर पाउन सक्नुहुन्छ. क्यानभस कन्ट्रोलरमा सबै पार्ट्सहरू चाहिँ एकै ठाउँमा इन्ट्रिग्रेट भएर बसेको हुन्छ. सो यो कुनै पनि पार्टमा तपाईँहरूले समस्या पाउनु हो भने चाहिँ अगाडि ड्यासबोर्डमा तपाईँहरूले इन्डिकेसन पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ एकदम राम्रो सेफ्टी फिचर हो. र सेफ्टी फिचरकै कुरा गरिराख्दाखेरि तपाईँहरूले चाहिँ यसमा साइड एन्ड अटोकट पनि पाउन सक्नुहुन्छ र अन्य फिचर जस्तै रिजेनरेटिभ ब्रेकिङ त पाइ नै हाल्नुहुन्छ. अब चाहिँ हामी यसको बुटलाई खोलेर हेरौँ. बुट स्पेस हेर्नुहुन्छ भने खासै धेरै स्पेस त पाउन सक्नुहुन्न. तपाईँहरूले आफ्नो रेनकोट र अन्य खतरा खुत्रुक सामानहरू चाहिँ राख्न सक्नुहुन्छ. र ब्याट्रीको कुरा गर्नुपर्दा तपाईँहरूले यसमा लिथियम फेरोफोस्फेट ब्याट्री पाउन सक्नुहुन्छ, जुन चाहिँ लिथियम आयन भन्दा चाहिँ राम्रो हो, किनभने यसको चार्जिङ साइकल चाहिँ 2000 भन्दा बढी हुन्छ र जसले गर्दा स्कुटरको लाइफ पनि बढ्छ. त्यस्तै गरेर यो ब्याट्री चाहिँ 60 वोल्ट 30 एम्पियरको हो र फुल चार्जमा तपाईँहरूले चाहिँ यसको 90 किलोमिटरसम्मको म्याक्सिमम् रेन्ज चाहिँ पाउन सक्नुहुन्छ. मेरो पर्सनल एक्सपिरियन्स कुरा गर्नुपर्दा मलाई यो स्कुटर एकदम राम्रो लागेको छ. फर्स्ट अफ अल त्यो स्कुटर एकदम ह्यान्डी छ, तपाईँहरूले मजाले यसलाई चलाउन सक्नुहुन्छ. अर्को कुरा भनेको तपाईँहरूले यसमा साइड ट्र्याक मोटर पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि यसको टर्क पनि हाई हुन्छ. टर्क हाई भए तापनि यो स्कुटर हुत्तिने त समस्या चाहिँ हुँदैन. मैले चाहिँ इजिली चलाएँ यो स्कुटरलाई. र त्यस्तै गरेर मलाई यसको अर्को मन परेको कुरा भनेको चाहिँ यसको ड्यासबोर्डको डे टाइम भिजिबिलिटी हो, जुन चाहिँ दिउँसोको
हेभी सनलाइटमा पनि तपाईँहरूले यसलाई मजाले देख्न सक्नुहुन्छ र साँच्चीकै नै मलाई स्कुटर चाहिँ भ्याली फर मनी नै लागेको छ र यदि तपाईँहरू चाहिँ यो स्कुटर किन्न चाहँदै हुनुहुन्छ भने चाहिँ एफडी मोटरले तपाईँहरूलाई दुईवटा अफर लिएर आएको छ सो पहिलो अफर भनेको चाहिँ तपाईँहरूले स्कुटर खरिद गरिसकेपछि चाहिँ स्कुटरलाई घरमा लगेर चार्ज गरिसकेपछिको जति पनि बिजुलीको बिल चाहिँ खपत हुन्छ एक वर्षसम्मलाई चाहिँ एफडी मोटर्सले नै त्यो बिल तिर्दिन्छ र सेकेन्ड अफर भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ होला एफडी मोटर्सले ग्रन्थ इभीको नाममा चाहिँ नेपालमै स्कुटरहरूलाई असेम्बल गर्न लागेको छ र यसको अर्थ भनेको चाहिँ स्कुटरको प्राइस घटेर नै आउनेछ र यदि तपाईँहरूले चाहिँ अहिले स्कुटर खरिद गर्नुहुन्छ भने अहिलेको प्राइस र पछि घटेर आएको प्राइसको डिफ्रेन्सको अमाउन्ट चाहिँ एफडी मोटरले तपाईँहरूलाई रिफन्ड गरिदिन्छ जुन भनेको चाहिँ राम्रो हो र अब कुरा गरौँ तपाईँहरू सबैले जान्न मन लागेको कुरा द्याट इज यसको प्राइस र वारेन्टीको बारेमा सो यसको प्राइस चाहिँ 248,999 हो भने तपाईँहरूले चाहिँ यसको मोटरमा 3 इयर्स ब्याट्रीमा 2 इयर्स कन्ट्रोलर र चार्जरमा चाहिँ एक एक वर्षको वारेन्टी पाउन सक्नुहुन्छ सो यो त भयो F5 को बारेमा यदि तपाईँहरू चाहिँ अब F5A को पनि रिभ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्टमा F5A लेख्न नबिर्सिनु होला सो टिल देन राइड इलेक्ट्रिक गो ग्रिन बाई